हेलो एन्ड नमस्ते एभ्रिवान, वेलकम ब्याक अगेन माई युट्युब च्यानल बोर्ड सल्युसन। आज हामीले न्यू टपिक प्रेसरको बारेमा पढ्छौँ। अबदेखि हामी 1 मार्क्स क्वेसन फर्स्टमा गर्छौँ, त्यस भेरी सर्ट क्वेसनमा आउने एमसिक्यू र भेरी सर्ट क्वेसनमा आउने क्वेसनहरू डिल गर्न जान्छौँ। त्यसपछि हामीले लङ क्वेसन जान्छौँ। त्योभन्दा पहिला बेसिक कुराहरू प्रेसरको बारेमा हामी बेसिक कुराहरू बुझौँ। सो विदाउट वेस्टिङ अ टाइम लेट स्टार्ट आवर टपिक प्रेसर। आज हामी पढ्नेवाला छौँ प्रेसर। प्रेसरको सबभन्दा पहिला बेसिक कुराबाट जाने डेफिनेसनबाट। प्रेसर भनेको के हो त? फोर्स पर युनिट एरिया, फोर्स पर एरिया एक्टिङ, फोर्स पर युनिट एरिया एक्टिङ नर्मली एनवायरमेंट नर्मली on a surface is called pressure। प्रेसरको सबभन्दा बेसिक कुरामा डिफिनेसन आउँछ। डिफिनेसन भनेको के हो? प्रेसरको डिफिनेसन के हो? फोर्स पर युनिट एरिया एक्टिङ नर्मली अन अ सर्फेस इज कल्ड प्रेसर। हामीले बच्चैदेखि के पढाएको छ? प्रेसरको डिफिनेसन के हो? फोर्स पर युनिट एरिया। त्यही कुरालाई हामीले चाहिँ के लेखेका छौँ? इङ्ग्लिसमा अङ्ग्रेजीमा लेखेका, इङ्ग्लिसमा लेखेका छौँ। प्रेसर भनेको के हो? फोर्स पर युनिट एरिया एक्टिङ नर्मली पढ्नु पऱ्यो कि एक्टिङ फोर्स पढ्नु पऱ्यो सर्फेसमा, त्यसलाई के भनिन्छ? प्रेसर। मैले मेट्छु। त्यसपछि यसको बेसिक कुरा अर्को के हो? एसआई युनिट। एसआई युनिट के हो? न्युटन पर मिटर स्क्वायर। और यसलाई के भनिन्छ? पास्कल, जसलाई पीएले डिनोट गरिन्छ। प्रेसरको डिफिनेसन जान्यो, एसआई युनिट, न्युटन पर मिटर स्क्वायर और पास्कल भनिन्छ। त्यसपछि the pressure exerted by the liquid in the base of container due to their weight is called liquid pressure। हामी यो प्रेसरको बेसिक कुराहरू सँगसँगै हामी प्रेसरभित्र आउने रिलेटेड टपिकहरू के हुन्, त्यसपछि त्यसको लहरू, त्यसको 1 मार्क्समा र भेरी सर्ट क्वेसनमा सोध्ने चाहिँ हामी क्वेसनहरू गर्छौँ। त्यस्तै यो चाहिँ प्रेसर लिक्विड प्रेसर भनेको के हो? प्रेसर लिक्विड प्रेसरको डिफिनेसन हो, द प्रेसर एक्जर्टेड बाई द लिक्विड इन द बेस अफ द कन्टेनर ड्यू टु देयर वेट इज कल्ड लिक्विड प्रेसर। यसको भनेको मतलब के? एउटा कन्टेनर छ, कन्टेनरमा चाहिँ लिक्विड छ, त्यो लिक्विडमा यो लिक्विडको वेटको कारणले गर्दा यसको बेस अफ द कन्टेनर, त्यो कन्टेनरको बेसमा लाग्ने प्रेसरलाई के भनिन्छ? लिक्विड प्रेसर। लिक्विड प्रेसर, द प्रेसर एक्जर्टेड बाई द लिक्विड, यो कन्टेनरमा भएको लिक्विडको प्रेसर जुन प्रेसरबाट एक्जर्टेड हुन्छ बाई लिक्विडमा, लिक्विडले गर्दा एक्जर्टेड हुने प्रेसर त्यसको बेस अफ द कन्टेनरमा त्यसको वेटको कारणले गर्दा हुने प्रेसरलाई के भनिन्छ? लिक्विड प्रेसर। लिक्विड प्रेसर बुझिसकेपछि अर्को कुरा नै बुझ्नु, एकछिन मैले मेटिदिन्छु, मैले बुझाउनले मात्र लेखेको लिक्विड प्रेसर। त्यसपछि लिक्विड प्रेसर इज डाइरेक्टली proportional to density, its depth from the surface of a liquid and acceleration
ड्यू टु ग्राभिटी। लिक्विड प्रेसर भन्ने कुरा हामी पहिला सबभन्दा पहिला थाहा पाइसक्यौँ। लिक्विड प्रेसर के हो? प्रेसर एक्जर्टेड बाई द लिक्विड इन द बेस अफ द कन्टेनर। लिक्विडले गर्दा एक्जर्ट हुने प्रेसर कन्टेनरको तल बेसमा ड्यू टु देयर वेट अफ द लिक्विडको वेटको कारणले गर्दा कन्टेनरको बेसमा एक्जर्टेड हुने प्रेसरलाई के भनिन्छ? लिक्विड प्रेसर। लिक्विड प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु द डेन्सिटी depth from the surface of the liquid, surface of the liquid and acceleration due to gravity। जुन कुरा हामी चाहिँ पहिला पनि पढाइसकेका छौँ 8 मा र 9 मा। र म अर्कोमा जान्छु। यो के हो? यो भनेको के हो? लिक्विड प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु डेन्सिटी। त्यसपछि हाइट थियो, के थियो यो? इट डेप्थ फ्रम द सर्फेस अफ द लिक्विड। डेप्थ भनेको हाइट हो, तलबाट यहाँ चाहिँ डी, अनि एक्सेलरेसन ड्यू टु ग्राभिटी। यो भनेको कुरा हो लिक्विड प्रेसर डाइरेक्टली प्रोपोर्सनल टु डेन्सिटी, इट्स डेप्थ फ्रम द सर्फेस अफ द लिक्विड एन्ड एक्सेलरेसन ड्यू टु ग्राभिटी। जुन कुरा मैले म्याथमेटिकली त्यहाँ लेखिदिएँ, पी इज डाइरेक्टली प्रोपोर्सनल टु एचडिजी। त्यसपछि अब अर्को आउँछ कि पास्कल लॉ states that when a pressure is applied in enclosed liquid, the liquid pressure is Pascal law states that when a pressure is applied on enclosed liquid, the liquid pressure is equally transmitted to every portion of it। पास्कल्स ल एक बाक्समा क्वेसन सोध्ने भेरी सर्ट क्वेसनमा, यो पनि एउटा भेरी क्वेसन हो। पास्कल्स ल केलाई भन्ने स्टेट गर्नलाई भन्छ। पास्कल्स ल स्टेट दैट व्हेन प्रेसर इज एप्लाइड इन क्लोज्ड लिक्विड, द लिक्विड प्रेसर इज इक्वली ट्रान्समिटेड फ्रम टु एभ्री पोर्सन अफ इट। लेट सपोज एउटा मैले बनाएँ प्लास्टिकभित्र सबैजना लिक्विड छ, त्यसै पाल पनि छ। जब हामीले यो प्लास्टिकको जुन पनि भागमा हामीले प्रेसर एप्लाइड गर्छौँ, यसले चाहिँ ट्रान्समिट गर्ने जुन प्रेसर आउँछ त्यो इक्वली ट्रान्समिट गर्छ एभ्री डाइरेक्सनमा और एभ्री पोर्सनमा। त्यही भनेको छ माथिको यो सेन्टेन्समा। जब हामी एउटा इनक्लोज्ड लिक्विडमा प्रेसर एप्लाई गर्छौँ, त्यहाँबाट त्यो प्रेसर इक्वली ट्रान्समिट गर्छ एभ्री पोर्सनबाट। त्यसपछि पास्कल लॉ इज generally used in hydraulic system to produce larger force from smaller one। हामीले लिक्विड के भन्छ नि पास्कल्स ल त बुझ्यौँ। एउटा इन्क्लोज्ड लिक्विडमा जब हामीले प्रेसर एप्लाई गर्छौँ त्यो इक्वली ट्रान्समिट गर्छ एभ्री डाइरेक्सनमा, तो पास्कल ल। पास्कल्स ल को युज कहाँ हुन्छ? पास्कल ल इज जनरली युज इन द हाइड्रोलिक सिस्टममा युज हुन्छ। जुन चाहिँ हाइड्रोलिक सिस्टमले के गर्छ, लार्जर फोर्स फ्रम स्मलर वान, अलिकति फोर्स लाएर चाहिँ ठुलो लार्जर फोर्समा एप्लाइड गर्छ, कन्भर्ट गर्छ, त्यसलाई भन्छ हाइड्रोलिक सिस्टम। त्यही भनेको छ यहाँ पास्कल्स ल इज युज इन द हाइड्रोलिक सिस्टममा युज हुन्छ। जसले के गर्छ, हाइड्रोलिक सिस्टमले के गर्छ, प्रड्युस गर्छ
स्मलर फोर्सबाट लार्जर वानमा। यति बढ्यो। त्यसपछि हाइड्रोलिक्स यही तर लेख्छु। HYDRAU hydraulic machine are the machine based on Pascal law used to multiply the applied force। अब हाइड्रोलिक मसिन भनेको के हो? हाइड्रोलिक मसिन आर द मसिन द्याट आर बेस्ड अन द पास्कल्स ल युज टु मल्टिप्लाई द एप्लाइड फोर्स। जति हामीले फोर्स लागेको हुन्छ त्यसलाई मल्टिप्लाई गरेर धेरै फोर्स बनाउने एउटा डिभाइस हो, इन्स्ट्रुमेन्ट हो, मसिन हो हाइड्रोलिक मसिन। यो हाइड्रोलिक मसिन केमा काम गर्छ? पास्कल्स लमा। पास्कल्स लको स्टेटमेन्ट के हो? व्हेन अ प्रेसर इज अप्लाइड इन क्लोज्ड लिक्विड द लिक्विड प्रेसर इज इक्वली ट्रान्समिटेड इन एभ्री पोर्सन अफ इट। यति कुरा बुझ्यो हामीले। अब हाइड्रोलिक मसिनको इक्जाम्पल लेखिदिन्छु यहीँ। HYDRAU हाइड्रोलिक ब्रेक, हाइड्रोलिक लिफ्ट, हाइड्रोलिक प्रेस। जस्तै इक्जाम्पल बुझ्दाखेरि कि हाइड्रोलिक ब्रेक जस्तै हुन्छ नि, जस्तै त्यत्रो ठुलो ट्रक हुन्छ, ट्रेन हुन्छ, भेहिकल बसहरू हुन्छ, कारहरू हुन्छ, मोटरसाइकल हुन्छ, त्यति बेला हामी अलिकति मात्रै फोर्स लगाएर ब्रेक हाल्छौँ, तैपनि त्यति ठुलो कारहरू, ट्रेनहरू, बसहरू रोकिहाल्छ। त्यो सबै के को इक्जाम्पल हो? हाइड्रोलिक ब्रेकको, हाइड्रोलिक लिफ्टको। जस्तै हुन्छ नि टायरहरू पङ्चर भएको बेलामा बसहरूको त्यो ज्याक लगाउँछौँ तलबाट, त्यो ज्याक कत्रो सानो हुन्छ तर पनि त्यसले हामी जब ज्याकले माथि तान्छौँ अलिकति फोर्स लगाउँछौँ भने त्यसले माथि गएर ट्रकलाई नि तानिदिन्छ, बसलाई नि तानिदिन्छ, कारलाई नि तानिदिन्छ। त्यो सबैको इक्जाम्पल के हो? हाइड्रोलिक मसिनमा आउँछ। त्यो केमा काम गर्छ? पास्कल्स लमा काम गर्छ। यति हो। त्यसपछि अर्को नि कुरा भयो, द अपवार्ड फोर्स exerted by the liquid the upward force exerted by the liquid by the liquid of an object. The upward force exerted by a liquid by an object which is completely or partially immersed and the liquid is called upthrust. अब डिफाइन अफ थ्रस्ट पनि भन्छ एक मार्कको क्वेसनमा, भेरी सर्ट क्वेसनमा। अफ थ्रस्टलाई कसरी डिफाइन गर्यो? द अपवर्ड फोर्स एक्जर्टेड बाई द लिक्विडले जब माथि जब फोर्स लगाउँछ, अपवर्ड फोर्स एक्जर्टेड बाई द लिक्विडको कारणले गर्दा जब लिक्विडले माथि फोर्स लगाउँछ अपवर्ड डाइरेक्सनमा, जब हामीले कुनै बडीलाई होली और पार्सली इमर्ज गर्छौँ लिक्विडमा, त्यसलाई के भन्छ? अफ थ्रस्ट। लेट्स सपोज दिस इज कन्टेनर भएको लिक्विड हुन्छ, लिक्विड भयो यो। सपोज कुनै बडीलाई हामीले होल्ली पुरै वा आधी इमर्ज गर्यो लिक्विडमा, त्यति बेला यो पानी त्यो लिक्विडले माथि फाल्ने जुन फोर्स हुन्छ त्यसलाई के भनिन्छ? अफ थ्रस्ट भनिन्छ।
यो कुरा नै बुझ्यौँ हामीले। त्यसपछि अफ थ्रस्ट इज डाइरेक्टली proportional to volume of liquid, its density and acceleration due to ग्राभिटी। अफ थ्रस्टको हामी बुझ्यौँ, अफ थ्रस्टलाई डिफाइन गर्न सक्यौँ। लिक्विडको कारणले गर्दा माथि एक्जर्ट हुने अपवर्ड डाइरेक्सनमा एक्जर्ट हुने फोर्सलाई हामी अफ थ्रस्ट भन्छौँ। अफ थ्रस्ट इज डाइरेक्टली प्रोपोर्सनल टु भोल्युम अफ द लिक्विड, लिक्विडको डेन्सिटी एन्ड एक्सेलरेसन ड्यू टु ग्राभिटी। म लेखिदिन्छु, यसलाई म्याथमेटिकली लेखिदिन्छु। यु इज डाइरेक्टली प्रोपोर्सनल टु भी भोल्युम, डी डेन्सिटी एन्ड एक्सेलरेसन ड्यू टु ग्राभिटी। यो नि भयो। त्यसपछि ठ्याक्कै हामी अर्को पेजमा जान्छौँ। आर्किमेडिज प्रिंसिपल स्टेट that when a body is fully or partially immersed, अलि नचिन्ने जति भयो, immersed in a liquid, it experiences an upthrust which is equal to weight of the liquid displaced by the body। अब हामीले आर्किमेडिज प्रिन्सिपललाई नि स्टेट गर्न भन्छ 1 मार्क्समा भेरी सर्ट क्वेसनमा। अहिलेसम्म जति पनि हामी क्वेसनहरू गऱ्यौँ, जति पनि हामी बेसिक कुराहरू बुझ्यौँ, त्यो सब भनेको एमसिक्यू र भेरी सर्ट क्वेसनमा आउने क्वेसनहरू हुन्। ल अहिले अब के आयो, आर्किमेडिज प्रिन्सिपल। यो भेरी पनि इम्पोर्टेन्ट क्वेसन हो। आर्किमेडिज प्रिन्सिपललाई भन्छ स्टेट गर्नलाई, डिफाइन गर्नलाई। आर्किमेडिज प्रिन्सिपल स्टेट दैट होइन बडी इज फुल्ली और partially immersed in a liquid, it experiences an upthrust which is equal to weight of the liquid displaced by the body। जब हामीले कुनै बडीलाई पुरै वा आधी फुल्ली और पार्शियली इमर्ज गर्छौँ एउटा लिक्विडमा, एउटा सपोज एउटा बडी एउटा कन्टेनर छ, कन्टेनरमा लिक्विड छ, लिक्विडमा हामीले कुनै बडीलाई त्यसलाई होली भित्रै पुरा पसाइदियौँ वा आधी पसायौँ, त्यसभित्र होली और फुल्ली, त्यही भनेको होली और फुल्ली हो। पार्शियली इमर्स्ड इन लिक्विड, त्यहाँदेखि त्यसले के गर्छ, अपथ्रस्ट एक्सपिरियन्स गर्छ। अपथ्रस्ट भनेको के हो, अपवर्ड फोर्स, एक्जर्टेड भएको के हो, अपवर्ड फोर्स। अपवर्ड फोर्स हुन्छ जुन चाहिँ के को बराबर हुन्छ, त्यो लिक्विडमा जुन कन्टेनरमा लिक्विड थियो त्यो लिक्विडमा त्यो डिस्प्लेस गरेको जति वाटर थियो त्यो वाटरसँग अपथ्रस्ट बराबर हुन्छ भन्ने कुरा आर्किमेडिजले बताएको छ आफ्नो प्रिन्सिपलबाट। अब एप्लिकेसन अफ आर्किमेडिज प्रिन्सिपल के हुन्छ, सिप, हट एयर बैलून, बैलून, त्यसपछि सबमेरिन हुन्छ नि, सिप जहाज जस्तै हुन्छ नि। एउटा पानीमा जस्तै हामी जस्तै समुद्रमा हामीले एउटा त्यो पिन फ्याल्यो भने वा एउटा फलाम फ्याल्यो भने डुब्छ, तर चाहिँ सिप त्यत्रो ठुलो फ्लामैबाट बनेको सिपहरू जहाजहरू चाहिँ पानीमा
चलिरहेको हुन्छ। त्यो सबै हुनुको कारण के हो, आर्किमिडिज प्रिन्सिपल हो। आर्किमिडिज प्रिन्सिपलबाट चाहिँ भएको हुन्छ। त्यति लेभलको त्यसले के गर्छ, वाटरलाई डिस्प्लेस गर्छ र अपथ्रस्ट त्यो प्रड्युस गर्छ, जसको कारणले गर्दा त्यो सिङ्क नभएर माथि फ्लट गर्छ। सबमरिन पनि त्यस्तै हो, हट एयर ब्यालुन पनि त्यस्तै हो। यसपछि हामी के भन्यो, ल अफ फ्लोटेसन। ल अफ फ्लो एफ ल अफ FLTATION, ल अफ फ्लोटेसन state that every floating body in a liquid displaced the liquid to its own weight, that is the weight of floating body is equal to the weight of displaced liquid। अर्को नि के आयो हाम्रो, ल अफ फ्लोटेसन। ल अफ फ्लोटेसन पनि के भन्छ भन्ने कुरा, एभ्री फ्लोटिङ बडी इन द लिक्विड डिस्प्लेस द लिक्विड टु इट्स अन वेट। जति पनि फ्लोटिङ बडी हुन्छ, जति पनि पानीमा लिक्विडमा अब कुनै फ्लुइडमा कुनै पानीमै जति पनि बडीहरू फ्लट गर्छ, त्यो सबैको फ्लट हुनुको कारण के हो, त्यति लेभलको त्यसले लिक्विड चाहिँ डिस्प्लेस गरेको हुन्छ आफ्नो वेटको अनुसार। यदि सपोज यो मार्कर पानीमा यदि वा कुनै फ्लुइडमा माथि फ्लोट गरिरहेको छ भने यो जति वेटको छ त्यति वेटको त्यो कन्टेनर भएको वा जहाँ फ्लोट गरिरहेको छ त्यति लेभलको त्यसले वाटर वा फ्लुइड चाहिँ के गरेको छ, डिस्प्लेस गरेको हुन्छ। त्यसलाई भनिन्छ ल अफ फ्लोटेसन। ल अफ फ्लोटेसन त्यही भन्छ, ल अफ फ्लोटेसन स्टेट द्याट एभ्री फ्लोटिङ बडी, जति पनि फ्लोटिङ बडी छ, जति पनि तैरिने बडीहरू छ, तिनीहरू के गर्छ, डिस्प्लेस गर्छ लिक्विड कतिको, जति त्यसको वेट हुन्छ। यो मार्करले चाहिँ पानी लिक्विडमा डिस्प्लेस फ्लट गरिरहेछ भने यो आफ्नो मार्करले आफ्नो वेट अनुसारको लिक्विड के गरेको हुन्छ, यसले डिस्प्लेस गरेको हुन्छ। त्यो कुरा भनेको छ, त्यसले डाटिजमा लेखिदिएको छु। यहाँ एकछिन मैले हेर्छु। द्याट इज वेट अफ फ्लोटिङ बडी इज इक्वल टु वेट अफ डिस्प्लेस्ड लिक्विड। जति वेट हुन्छ फ्लोटिङ बडीको, लेट सपोज यो फ्लोटिङ बडी हो, यो फ्लट गर्छ, यसको वेट जति हुन्छ त्यतिकै अमाउन्ट अफ के गर्छ, वेट, त्यसले के गर्छ, लिक्विडलाई डिस्प्लेस गर्छ भन्ने कुरा यहाँ भनिएको छ। यो सब बुझ्यो हामीले। त्यसपछि एकछिन म माथि लेख्छु। हाइड्रोमिटर, लैक्टोमीटर, MET, हाइड्रोमीटर, लैक्टोमीटर, SIP, etc are the based on law of flotation, यो सब कुराहरू के हुन्छ, इक्जाम्पलमा हो चाहिँ यो सब कुराहरू के छ, ल अफ फ्लोटेसनमा बेस्ड छ। त्यसपछि अर्को ASI युनिट अफ डेन्सिटी। डेन्सिटीको यसै युनिट के हो, kg/m³। यो कुरा नै बुझिराख्ने। त्यसपछि द प्रेसर exerted by the atmospheric
एयर ऑन पर यूनिट surface area of the earth is called atmospheric pressure. अब एटमॉस्फेरिक प्रेशर के बारे में जानूँ द प्रेशर exerted by the atmospheric air PHERIC. The pressure exerted by the atmospheric air on per unit area on the surface of the earth. जति पर यूनिट एरिया सर्फेस अन द अर्थ एटमोस्फेरिक प्रेसर भनेको हो जति एमाउन्ट अफ प्रेसर एक्जर्ट गर्छ एटमोस्फेरिक एयरमा जति पर युनिट सर्फेस अफ द एरिया अफ द अर्थको सर्फेसमा पर युनिट एरिया सर्फेसमा एटमोस्फेरिक एयरमा जति प्रेसर एक्जर्ट गर्छ त्यसलाई के भनिन्छ एटमोस्फेरिक प्रेसर। त्यसपछि ब्यारोमिटर इज द scientific instrument which is used to measure the atmospheric pressure. ब्यारोमिटर एटमोस्फेरिक प्रेसर हामीले डिफाइन गऱ्यौँ। त्यसपछि एटमोस्फेरिक प्रेसरलाई मेजर गर्नको लागि कुन इन्स्ट्रुमेन्ट युज गरिन्छ त ब्यारोमिटर इज द साइन्टिफिक इन्स्ट्रुमेन्ट विच इज युज टु मेजर द एटमोस्फेरिक प्रेसर। त्यसपछि अब युजफुल इन्फर्मेसन केही युजफुल इन्फर्मेसनहरू पनि राखिहाल्ने युजफुल इन्फर्मेसन प्रेसर इज स्केलर क्वान्टिटी भनेको त्यो हो जसको मात्र म्याग्निट्युड हुन्छ डाइरेक्सन हुँदैन। स्केलर क्वान्टिटी भेक्टर क्वान्टिटी आउँछ त्यो स्केलर क्वान्टिटी के हो प्रेसर हो। त्यसपछि 1 ATM इज इक्वल टू 760 mm 760 mm of Hg 760 mm of Hg is equal to 1.01 into 10 को पावर 5 न्यूटन पनि हुन्छ न्यूटन पर मीटर स्क्वायर। और यसलाई कसरी लेख्नु 1.01 into 10 को पावर 5 न्यूटन पर मीटर स्क्वायर इज इक्वल टू 1 ATM इज इक्वल टू 0.01 बार इज इक्वल टू 760 टोर। यो इन्ट्रान्समा सोध्ने आइओयूको इन्ट्रान्समा वा इन्जिनियरिङको वा मेडिकलको इन्ट्रान्समा सोध्ने वा 10 पछिको इन्ट्रान्समा सोध्ने +2 को लागि इम्पोर्टेन्ट क्वेश्चन हो। 1.01 into 10 को पावर 5 न्यूटन पर मीटर स्क्वायर इज इक्वल टू 1 ATM और इज इक्वल टू 0.1 बार और इज इक्वल टू 716 टोर। त्यसपछि the pressure is said to be 1 Pascal if 1 Newton force is acting normally 1 meter square surface area 1 पास्कल भनेको के हो 1 पास्कल the pressure is said to be 1 Pascal if 1 Newton force is acting normally 1 meter square surface area 1 न्यूटन फोर्स लाएर 1 मिटर युनिट मिटर स्क्वायरमा चाहिँ सर्फेस एरिया लाग्छ भने त्यसलाई 1 पास्कल भनिन्छ। द
डेंसिटी of water is 1000 kg per meter cube यो हुन्छ। त्यसपछि यो भयो। त्यसपछि अर्कोमा जान्छु। त्यसपछि हाइड्रोमीटर is the device based on law of flotation. Hydrometer is the device based on law of flotation which is used to measure density or relative density of liquid. Hydrometer is the device which is based on law of flotation which is used to measure the density or relative density of the liquid. त्यसपछि lactometer lactometer is the device which is used to measure the purity of milk. ल्याक्टोमिटर पनि एउटा डिभाइस हो जुन चाहिँ यो पनि चाहिँ ल अफ फ्लोटेसनमै बेस्ड हुन्छ जसले के गरिन्छ दुधको शुद्धता प्युरिटी नाप्नको लागि युज गरिन्छ। त्यसपछि अर्को डेन्सिटी अफ मिल्क प्योर मिल्कको डेन्सिटी कम्ती हुन्छ। डेन्सिटी अफ प्योर मिल्क इज 1030 kg per meter cube यो पनि भयो। त्यसपछि अरु के हुन्छ यति बुझे पनि भयो। सो हामीले आज के पढ्यौं त्यही सबभन्दा पहिले प्रेसरलाई डिफाइन गर्यो एसआई युनिट जसो थाहा पायौं। त्यसपछि लिक्विड प्रेसरलाई पी इक्वल टु एचडीजी लाई पनि गर्यौं। त्यसपछि अफ थ्रस्टलाई त्यसपछि ल अफ फ्लोटेसनलाई अफ थ्रस्टबाट केमा यु इज इक्वल टु यु डाइरेक्टली प्रोपोर्सनल टु भिडिजी त भोल्युम डाइरेक्टली प्रोपोर्सनल टु भोल्युममा हुन्छ डेन्सिटीमा रेस्ट्रेसन ड्यु टु ग्राभिटीमा। त्यसपछि हामीले आर्किमिडीज प्रिन्सिपल पढ्यो। आर्किमिडीज प्रिन्सिपलबाट के बन्छ के एप्लिकेसन हुन्छ त्यो पढ्यो। ल अफ फ्लोटेसन पढ्यो। ल अफ फ्लोटेसनमा बेस्ट के हुन्छ हाइड्रोमिटर पढ्यो ल्याक्टोमिटर पढ्यो डेन्सिटी अफ प्योर मिल्क पढ्यो। एकचोटि हेर्दै जाने हामी त्यही इम्पोर्टेन्ट क्वेसनमा मलाई चाहिँ रातो चिन्ह लगाइदिन्छु। आउने 1 मार्क्समा आउने सर्ट क्वेसनमा आउने भने क्वेसनहरुमा डेन्सिटी अफ प्योर मिल्क कति हुन्छ त 1030 किलोग्राम प्रति मिटर क्युब। ल्याक्टोमिटरले के काम गर्छ प्युरिटी अफ मिल्क मेजर गर्छ। त्यसपछि हाइड्रोमिटर मेजर डेन्सिटी अफ द रिलेटिभ डेन्सिटी अफ द लिक्विड के गर्छ मेजर के गर्छ डेन्सिटी अर रिलेटिभ डेन्सिटी अफ द लिक्विड मेजर गर्छ। त्यसपछि प्रेसर के हो स्केलर क्वान्टिटी हो। यो चाहिँ इन्ट्रान्सरमा सोध्ने धेरै इम्पोर्टेन्ट क्वेसन हो। त्यसपछि 1 एटीएम इज इक्वल टु 760 mmHg वा 1.01 × 10⁵ मिटर पर स्क्वायर। त्यसपछि त्यसलाई टरमा र बारमा बताउनु पर्यो भने यति इज इक्वल टु 1 एटीएम यति एटीएम इज इक्वल टु 0.01 बार इज इक्वल टु 760 टर यति कुरा बुझ्यौँ। त्यसपछि प्रेसर इज सेड टु बी 1 पास्कल यो पनि भिभिआई क्वेसन अहिले एसीको लागि। Pressure is said to be 1 pascal if 1 Newton force is applied acting on the normally 1 meter surface on the area. Density of the water is 1000 kilogram per meter cube. त्यसपछि अब के बुझ्यो हाइड्रोमिटर यहाँ बुझ्यो ब्यारोमिटर
Barometer is a scientific instrument which is used to measure the एटमोस्फेरिक प्रेसर मेजर गर्नलाई हामी ब्यारोमिटरको युज गर्छौँ। त्यसपछि प्रेसर एटमोस्फेरिक प्रेसर भनेको के हो? द प्रेसर एक्जर्टेड बाई द एटमोस्फेरिक एयर अन पर युनिट सर्फेस एरिया अफ द अर्थमा पर युनिट सर्फेस एरियामा त्यहाँनिर त्यो फोर्स लाउँछ, त्यो प्रेसर लाउँछ, त्यसलाई एटमोस्फेरिक प्रेसर भनिन्छ। एसआई युनिट अफ डेन्सिटी इज इक्वल टु किलोग्राम प्रति मिटर क्युब। हाइड्रोमिटर, ल्याक्टोमिटर, सिप आर द बेस्ड अन द ल अफ फ्लोटेसन। ल अफ फ्लोटेसनमा चाहिँ यो बेस्ड हुन्छ। त्यसपछि के पढ्यो हामीले? ल अफ फ्लोटेसनलाई स्टेट गऱ्यौँ। ल अफ फ्लोटेसन के भन्यो? के स्टेटमेन्ट हुन्छ त्यसको? एभ्री फ्लोटिङ बडी इन अ लिक्विड डिस्प्लेस द लिक्विड इट्स अन वेट। यदि कुनै बडी फ्लोटिङ बडी हो भने त्यसले फ्लट गर्नको लागि जतिको त्यो बडी वेट हुन्छ त्यतिको त्यसले के लिक्विड चाहिँ डिस्प्लेस गरेको हुनुपर्छ। वेट अफ द फ्लोटिङ बडी इज इक्वल टु वेट अफ डिस्प्लेस लिक्विड। यो कुरा नि बुझ्यौँ। वेट अफ द फ्लोटिङ बडी इज इक्वल टु वेट अफ डिस्प्लेस लिक्विड। त्यसपछि आर्किमिडीज प्रिन्सिपलले के भन्छ? यदि कुनै बडीलाई होली अर पार्सियली इमर्ज गर्यो कुनै लिक्विडमा, त्यसले डिस्प्लेस गर्ने जुन लिक्विड हुन्छ त्यो अफ थ्रस्टको बराबर हुन्छ। When a body is fully or partially immersed in a liquid, it experiences an upthrust which is equal to the weight of the liquid displaced by the body. जति त्यसले लिक्विड डिस्प्लेस गर्छ त्यो अपथ्रस्टको बराबर हुन्छ। यो आर्किमिडीज प्रिन्सिपलमा भएको एप्लिकेसनहरू केबाट बेस्ड हो, के बेस भएको के प्रिन्सिपलहरू छ, एप्लिकेसनहरू त सिप भयो, सिप, हट एयर बलुन, सबमरिन, यो चाहिँ एप्लिकेसन भयो। त्यसपछि हामी अर्को के पढ्यौँ? अपथ्रस्ट भनेको द अपवर्ड फोर्स एक्जर्टेड बाई द लिक्विड अफ एन अब्जेक्ट when an object which is completely or partially immersed in a liquid is called upthrust। यदि कुनै कन्टेनरमा कुनै लिक्विडमा हामीले कुनै बडीलाई होली और पार्सियली इमर्ज गरायो भने त्यो बडीको कारणले गर्दा माथि आउने फोर्सलाई, अपवर्ड डाइरेक्सनमा आउने एक्जर्टेड फोर्सलाई के भनिन्छ? हामीले अपथ्रस्ट भनिन्छ। अपथ्रस्ट केमा डिपेन्डेन्ट हुन्छ? डाइरेक्टली प्रोपोर्सनल टु भोल्युम, डेन्सिटी एन्ड एक्सेलरेसन ड्यू टु ग्राभिटी। यो कुरा नि बुझ्यौँ हामीले। त्यसपछि यो पास्कल्स ल स्टेटेड होइन प्रेसर इज एप्लाइड इन इन्क्लोज्ड लिक्विड द लिक्विड प्रेसर इज इक्वली ट्रान्समिटेड इन एभ्री पोर्सन। जब हामीले कुनै इन्क्लोज्ड लिक्विडमा हामी प्रेसर एप्लाई गर्छौँ त्यसले इक्वली ट्रान्समिट गर्छ सबै प्रेसरहरूलाई। त्यो कुरा भनेको छ। पास्कल्स ल इज जनरली युज इन द हाइड्रोलिक सिस्टम। पास्कल्स ल हाइड्रोलिक सिस्टममा को लागि युज हुन्छ, जसले के गर्छ? स्मल एमाउन्ट अफ द फोर्स लागेको हुन्छ त्यसलाई के गर्छ? मल्टिप्लाई गरेर लार्ज एमाउन्ट अफ द फोर्स बनाउँछ। त्यसपछि हाइड्रोलिक मसिन आर द मसिन द्याट बेस्ड अन द पास्कल्स ल युज टु मल्टिप्लाई द एप्लाइड फोर्स। हाइड्रोलिक मसिन भनेको एउटा मसिन हो जसले के गर्छ? जुन चाहिँ पास्कल्स लमा बनेको हुन्छ र त्यसले के गर्छ? मल्टिप्लाई गराएको हुन्छ। जति हामी फोर्स लगाएको हुन्छौँ त्यसलाई मल्टिप्लाई गरेर 4 टाइम 5 टाइम मल्टिप्लाई गराएर त्यसले फोर्स प्रड्युस गर्छ। त्यसपछि इक्जाम्पलमा के भयो? हाइड्रोलिक ब्रेक, हाइड्रोलिक लिफ्ट, हाइड्रोलिक प्रेस, यो सबै कुराहरू हामीले थाहा पाइसक्यौँ। त्यसपछि के छ यहाँ अर्कोमा? प्रेसरको डिफिनेसन बुझ्यौँ। प्रेसर फोर्स पर युनिट एरिया एक्टिङ अन नर्मली अन द सर्फेस इज कल्ड प्रेसर। एसआई युनिट यु भेरी इम्पोर्टेन्ट, न्युटन मिटर स्क्वायर, पास्कल्स। प्रेसर एक्जर्टेड बाई द लिक्विड इन द बेस अफ द कन्टेनर ड्यू टु देयर वेट इज कल्ड लिक्विड प्रेसर। लिक्विड प्रेसर भनेको के हो? यदि कुनै कन्टेनरमा हामीले लिक्विडको कारणले गर्दा, त्यसको वेटको कारणले गर्दा तर बटममा बेसमा आउने फोर्सलाई के भनिन्छ? हामीले प्रेसरलाई के भनिन्छ भने लिक्विड प्रेसर भनिन्छ। लिक्विड प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु द डेन्सिटी, इट्स डेप्थ फ्रम द सर्फेस अफ द लिक्विड एन्ड एक्सेलरेसन ड्यू टु ग्राभिटी। देन डेन्सिटी डी, डेप्थ अफ द सर्फेस, एच हाइट, एक्सेलरेसन ड्यू टु ग्राभिटी, जी पी इज इक्वल टु एचडिजी, जुन हामी पढेको छौँ। यति कुरा थियो हाम्रो 1 मार्क्समा सोध्ने एमसिक्यू र भेरी सर्ट क्वेसनमा सोध्ने क्वेसनहरूमा यो सबै थियो। हामी बेसिक कुराहरू पनि जान्यौँ प्रेसरको बारेमा। अब चाहिँ के गर्ने? प्रेसरको 1 मार्क्समा र भेरी सर्ट क्वेसनमा आउने क्वेसनहरू मात्र म बताउँछु, त्यो गरिहाल्ने तपाईँहरू आफैले गरिहाल्ने। म ठ्याक्कै त्यो क्वेसनहरू बताउँछु यहाँ।
भेरी सर्ट क्वेसनमा के सोध्न सक्छ 1 नम्बरमा भेरी सर्ट क्वेसनमा। भेरी सर्ट क्वेसन मैले अघिको भिडियोमा बताइसकेको छु। एक मार्कमा ग्रुप ए र बी सोध्छ। ग्रुप एमा सोध्छ 10वटा क्वेसन जुन चाहिँ 1 मार्क्स हुन्छ तर मल्टिपल चोइस क्वेसन हुन्छ, त्यसमा 4वटा एन्सरहरू दिएको हुन्छ। त्यसपछि ग्रुप बीमा सोध्दा के भेरी सर्ट क्वेसन सोध्छ, यस्तो क्वेसनहरू सोध्छ जुन चाहिँ हामीले पुरै ल्याङ्ग्वेजमा लेख्नै पर्छ 1 मार्क्सको लागि भेरी सर्ट क्वेसनमा सोध्ने भनेको स्टेट द आर्किमिडीज प्रिन्सिपल जुन चाहिँ हामीले अहिले भर्खर गरिसक्यौँ। आर्किमिडीज प्रिन्सिपल स्टेट गर्नुहोस्। व्हाट इज द भ्यालु अफ द एटमोस्फेरिक एट द सी लेभल, सी लेभलमा एटमोस्फेरिक प्रेसर कति हुन्छ लेख्नु छ। व्हाट इज द वान स्ट्यान्डर्ड प्रेसर, वान स्ट्यान्डर्ड प्रेसर भनेको के हो लेख्नु छ। व्हाट इज हाइड्रोलिक प्रेस, हाइड्रोलिक प्रेस इक्जाम्पलमा बताएको थियो त्यो लेख्ने। व्हाट इज ल्याक्टोमिटर, ल्याक्टोमिटर मैले बताएको छु यसमा। राइट द फ्याक्टर द्याट एफेक्ट द प्रेसर, प्रेसरलाई इफेक्ट पार्ने इफेक्ट फ्याक्टर लेख्नु छ त्यो लेखिहाल्ने। अप स्ट्रोक, व्हाट इज द अप स्ट्रोक, त्यो ह्यान्ड पम्प हुन्छ नि ह्यान्ड पम्प, त्यो पम्पमा आउने अप स्ट्रोक र डाउन स्ट्रोक हुन्छ, त्यहाँ व्हाट इज अप स्ट्रोक सोधेको छ। डिफाइन अफ थ्रस्ट मैले बताइसकेको छु, त्यो सबै डिफाइन गर्ने मैले लेखेको जस्तै लेख्ने। व्हाट इज 1 पास्कल, 1 पास्कल पनि बताइदिएँ 1 पास्कल। त्यसपछि यो व्हाट इज हाइड्रोमिटर, हाइड्रोमिटर भनेको के त्यो पनि म बताइसकेको थिएँ। नेम इन 2 डिभाइस द्याट बेस्ड अन द पास्कल ल, पास्कल लमा बेस्ट 2टा डिभाइसको नाम बताउनु छ लेखिहाल्ने। वाइ डज स्टोन सिङ्क इन वाटर, एउटा पत्थर स्टोन किन पानीमा डुब्छ, किन डुब्छ लेख्ने। त मैले त्यति बेला बताएको थिएँ डिस्प्लेस गर्ने बेला जति अमाउन्ट अफ डिस्प्लेस गर्छ वाटर फ्लोटिङ बडीको लागि ल अफ फ्लोटेसनमा बेस्ट छ। स्टेट द पास्कल ल, पास्कललाई पनि स्टेट गर्ने। व्हाट इज द इन्स्ट्रुमेन्ट द्याट इज युज टु मेजर द एटमोस्फेरिक प्रेसर, एटमोस्फेरिक प्रेसरलाई मेजर गर्नको लागि कुन इन्स्ट्रुमेन्ट युज गरिन्छ त्यो लेख्नु छ। यति थियो के हाम्रो थियो 1 मार्क्समा सोध्ने भेरी सर्ट क्वेसन। यो सर्ट क्वेसनको बारेमा सबै एन्सरहरू त प्रायः मोस्टली सबै एन्सरहरू चाहिँ मैले पठाएकोबाटै छ। 1-2वटा छैन भने त्यो कुरा आफैले सर्च गर्ने र बुझ्ने। यो भेरी इम्पोर्टेन्ट क्वेसनहरू छ। यति कुरा प्रेसरको बारेमा हामीलाई बेसिक कुरा जान्यौँ। 1 मार्क्समा एमसिक्यूमा आउने सर्ट क्वेसनहरूको बारेमा बुझ्यौँ। नेक्स्ट क्लासमा चाहिँ म अर्को प्रेसरबाट नि अर्को टपिकहरू अर्को प्रब्लमहरू डेरिभेसन अर के भन्छ लङ क्वेसनहरू लिएर आउनेछु। सो द्याट मच फर टुडे एन्ड ह्याभ अ नाइस डे। हस् त, धन्यवाद।